नमस्ते सबैजनालाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु आजको यस प्री फाइनल कन्फ्रेन्समा नमस्ते पोखरा प्रिमियर लिगको दोस्रो संस्करणको फाइनल भोलि हुन गइरहेको छ र आज यस प्री फाइनल कन्फ्रेन्समा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हामी बीच दुईवटा फाइनलिस्ट टिमका कप्तान आइसक्नु भएको छ विराटनगर टाइटन्सको कप्तान प्रदीप ऐरी त्यस्तै चितवन राइनर्सको कप्तान पारस खड्का फर्स्टमा इन्टरेक्सन सेसन हजुरले सुरु गर्न सक्नुहुन्छ त्यसपछि फोटो सुट हामी गर्नेछ थ्याङ्क यू क्वेसन पहिला पारस खड्का आफ्नो फाइनल यात्रा अपराजित हुँदै तय गर्नुभएको छ होइन फाइनललाई लिएर चाहिँ कति एक्साइटेड हुनुहुन्छ अब इट अल कम्स डाउन टु टुमोरो अब पुरानो रिजल्ट्स के भयो भन्दा अभियसली वी प्लेड गुड क्रिकेट बट इट अल कम्स डाउन टु फाइनलमा हामी कस्तो खालको पर्फर्मेन्स गर्छ सो एज अ टिम वी कन्सिस्टेन्टली प्लेड वेल राम्रो नतिजा ल्याएको छौँ लास्ट पाँचवटा गेममा एन्ड अगेन वी क्यानट टेक एनिथिङ इजी भनौँ न अब विगतको समयमा के भयो भन्यो भन्दा नि भोलि के गर्न सक्छौँ भन्ने हो सो फर अस we will not take anything easy try and play jun khalko cricket khela chha last 5 matches ma tei performance repeat garnu lai aile samma chha sabai game top order nai batting ma reliant bhayera chaina yadi aba middle order test nabhako le kei concern huncha ki aphno top order lai bishwas garnu bhacha it's about getting the job done jimmewari linu paryo top order hos middle order hos lower order hos sabarma in the end whether we bat ball or field all three departments ma hamle cover garnai parne chha अलिकति भनौँ न माथिको टप हेभी छौँ हामीहरू इन टर्म्स अफ भनौँ न रन स्कोर्ड र पर्फर्मेन्सेस वाइज विच इज गुड साइन र होपफुली भोलि पनि त्यही होस् बट ह्याभिङ सेड द्याट अब भनौँ न मिडल अर्डरमा आयो भने पनि इट्स नट द्याट मिडल अर्डर क्यानट प्ले इट्स अल अबाउट एक्जिक्युसन र होपफुली जुन प्लान्स र जिम्मेवारी दिएको छ इन्डिभिजुअल प्लेयर्सहरूलाई त्यो एक्जिक्युसन गर्ने हो भने चाहिँ विल बी एबल टु भनौँ न फुलफिल वाट वी हेभ कम हियर फर लास्ट इयर फाइनलमा चुक्नु भएको थियो त्यसले नै केही एक्स्ट्रा मोटिभेसन मिल्छ कि छैन अब आई थिङ्क इज लास्ट इयर वाज अ भेरी लङ टाइम अगो अब हरेक फाइनलमा पुग्नु इट्स सेल्फ इज अ भनौँ न बिग थिङ भनौँ न विगतको समयमा वाट ह्यापन इज अगेन यु क्यानट चेन्ज थिङ्स बट भोलि के गर्न सक्छौँ भने त्यसमा हामी फोकस छौँ र अभियसली लास्ट इयर फाइनल हारेको भएर वी हेभ टु गो वान स्टेप अहेड बट इट वोन्ट बी इजी किनभने आई थिङ्क विराटनगर टाइटन्स ह्याभ बिन प्लेइङ भेरी गुड क्रिकेट र क्रिकेट इज अ गेम भनौँ न पेपरमा भन्दा पनि अन द फिल्ड यु हेभ टु पर्फर्म अन द्याट पर्टिकुलर डे त्यसले गर्दाखेरि अहिलेको लागि चाहिँ वी जस्ट फोकस्ड अन टुमोरो र त्यो पर्फर्मेन्सलाई भनौँ न हामी कन्सिस्टेन्सीको रूपमा जुन तरिकाले खेलेको छौँ त्यसलाई फेरि पनि एकचोटि वान मोर टाइम रिपिट गर्नको लागि कोसिस गर्नेछौँ विराटमा अलिक कुरा गर्नुपर्दा चाहिँ लास्ट टू गेम्सको ब्याटिङ जस्तो किसिमको भएको छ केही फियरलेस क्रिकेट खेलेको छ अलिकति डराउनु पर्ने अवस्था छ कि छैन इट्स अबाउट प्लेइङ गुड क्रिकेट भनौँ न विराटनगर टाइटन्स फाइनलमा किन छ भन्दा बिकज दे प्ले गुड क्रिकेट पोजिटिभ क्रिकेट चित्र राइनोस किन फाइनलमा छ भन्दा वी हेभ प्लेड गुड क्रिकेट सो इन दि एन्ड आई थिङ्क टु टिम्स द्याट हेभ प्लेड गुड क्रिकेट आर इन द फाइनल सो त्यसले के भन्छ भने इट कुड बी एनी बडिज डे आई थिङ्क दुइटै टिममा म्याच विनर्सहरू हुनुहुन्छ र मैले इट कम्स डाउन टु इन्डिभिजुअल्स टेकिङ द रेस्पोन्सिबिलिटी समटाइम्स क्रिकेट इज अ गेम वे अ सिङ्गल पर्सन क्यान चेन्ज अ लट अफ थिङ्स सो त्यसले गर्दाखेरि हामी चाहिँ वी आर नट रिल्याक्स एट अल र बोथ टिम्स आर इक्वली गुड एन्ड anybody can beat anybody on that particular day I think Biratnagar Titans was the closest team that came to us varuna league ground ma harauna ko lagi tele garda khali hamro lai pani we want to make sure that you know jun margin cha tela chai kam garna koshish garne chhau ra again we will have to play our best cricket overall tournament lai chai kasari herma cha last year ko tulna ma aile aba fan following dekhi lera haina tournament ko hype pani alikati create bhayo kasari herma cha lai chai वि अब ग्रोथ भइरहेछ पोखरामा अब पहिला पोखरा प्रिमियर लिगभन्दा अगाडि दे वाज खासै क्रिकेटको कुनै बेस थिएन यहाँ एकचोटि राष्ट्रिय टिमको भनौँ न क्याम्प लागेको थियौँ जो म आफू पनि इन्भल्भ थिएँ 2013 सो फ्रम 2013 टु 2019 अलमोस्ट 5-6 वर्ष यता आउँदाखेरि चाहिँ लट अफ थिङ्स हेभ चेन्ज र पिपिएलले चाहिँ मेबी एउटा कल्चर चाहिँ इस्टाब्लिस गर्न सफल भएको छ यो दोस्रो संस्करणको फाइनल आउन्जेलसम्मलाई बट अगेन एउटा प्रतियोगिताले मात्र भनौँ न क्रिकेट कुनै पनि ठाउँको क्रिकेटलाई भनौँ न माथि बढ्यो भन्ने भन्दा पनि आगामी दिनमा यस्तो खालको प्रतियोगिता निरन्तर रूपमा भइराख्नु पऱ्यो पिपिएल इज अ बेन्च मार्क यो रिजनको लागि बट आगामी दिनमा चाहिँ अब यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरा हेर्ने हो भने वी निड टु इम्प्रुभ अ लट द पिच इज स्टिल वान अफ द बेस्ट विकेट्स जुन माटो छ यहाँको यो हामीले चाहिँ भनौँ न यत्रो वर्ष नेपालमा खेल्दा यस्तो काहीँ पनि देखाएको छैनौँ सो पिचले अझै मेन्टेन गरेर हामीले भनौँ न इन्फ्रास्ट्रक्चरहरू अझै डेभलप गरेर गर्ने हो भने आइम स्योर दिस विल बी अ भेन्यू टु लुक आउट फर भनौँ इन फ्युचर पारस यो पिपिएलमा चाहिँ नेपाली डोमेस्टिक प्लेयरहरूको पर्फर्मेन्सलाई लिएर चाहिँ कसरी समअप गर्नुहुन्छ आई थिङ्क इट्स बिन बेटर देन प्रिभियस एडिसन्स आई थिङ्क तपाईँले भनौँ इफ यु लुक एट match winners I think but if you talk about my team it's a very balanced well you know there have been foreign players local players some people perform garera chhan even aru team ma pani yesterday you could see Biratnagar Titans ma I think the domestic players had a very good game and they managed to pull it through but overall herne ho bhane pahila ko edition har ma chha alikati dominant dekhinthe foreign players but this time
our local players have also done exceptionally well. Again, our foreign players haru kura garne bhane harek team le bhanum, they try to bring in the best players possible after team composition lai fit garna ko lagi. Sometimes khali foreign players ko performance le matra unhar kati prioritize garincha. But I mean, you pay a certain amount of money for them to come and play, so tyo tyale garda pani bhanum unharko expectations high nai cha ra unharu ramro khelari bhayera perform garnu swabhavik ho. But Nepali khelari haru le pani ramro production gardai aako chan, which is a good sign. Again, in the end, it's about यस्तो खालको प्रतियोगिता निरन्तर रूपमा भइराख्नु पऱ्यो. यो लेभलमा खेलिराख्यो भने यु इम्प्रुभ अ लट, अनि यो प्लेटफर्मले चाहिँ कस्तो हुन्छ भने आगामी दिनमा जब इन्टरनेसनल स्टेजसम्म हामी पुग्छौँ, यु विल ह्याभ द्याट कन्फिडेन्स वेदर यु डोमेस्टिक प्लेयर अ फरेन प्लेयर, त्यो पर्फर्मेन्स कसरी आफ्नो भनौँ न राम्रो गरेर अगाडि बढ्नलाई. अब डोमेस्टिक प्लेयरकै कुरा गर्दा आरिफ शेखको ब्याटिङले चाहिँ चितवनको ब्याटिङ लाइनमा कति ठुलो इम्प्याक्ट पारेको छ यो सिजन. आई थिङ्क एभ्रीवन सिन हाउ आरिफ भनौँ न चेन्ज हिज गेम ओभर द लास्ट सिक्स मन्थ्स. The results are there to be seen, and very happy for him. I think somebody who works hard, who mehnati khelari ho, ra jasari usle perform garayacha, I just malle barambar bhanne garchu yo pratiyogita audi bhari ki there are good things ahead for him, and hopefully tyo momentum le he will be able to continue tomorrow as well as in future matches. Shuruaat alikati naramro haina, aba final pugda khere chai ekdam ramro momentum catch garnu chha, kasari lidinchha bhaliko final chai. फाइनलमा अब ओपोनेन्ट चाहिँ त्यस्तो चाहिँ ड्युज छैन हजुरको होइन, जम्मै राम्रो खेलिरहेछन् क्रिकेट र हामीहरूले नि लास्ट गेमहरू राम्रो खेलिरहेछौँ र त्यही मोमेन्टमलाई हामीहरू क्यारी गर्न चाहन्छौँ. जस्तो किसिमको ब्याटिङ हजुरको लास्ट टु गेम्समा भएको छ होइन, नेपाली खेलाडीहरूले पनि उत्तिकै कन्ट्रिब्युट गर्नुभएको छ र अब चितवनको कुरा गर्नु पर्दाखेरि नेपाली बलरहरू नै धेरै हुनुहुन्छ होइन, त्यसलाई चाहिँ कसरी डोमिनेट गर्ने हिसाबले खेल्नुहुन्छ कि कसरी लानुहुन्छ अब? अब त्यो चाहिँ सिचुएसनमा डिपेन्ड गर्छ होइन, विकेटमा डिपेन्ड गर्छ कस्तो विकेटले खेलिरहेछ र सिचुएसनले के डिमान्ड गरिरहेछ होइन, त्यही अनुसारले हामी प्लानिङ अन द फिल्ड प्लानिङ बनाएर चाहिँ खेल्छौँ. एज अ क्याप्टेन पहिलो फाइनल खेल्दै हुनुहुन्छ फ्रेन्चाइजीको, कतिको एक्साइटेड हुन्छ? एक्साइटेड त म पहिलेदेखि नै थिएँ होइन, अब एज अ क्याप्टन भएको भएर अझै झन् एक्साइटेड छु होइन. जे होस् अब चाहिँ रिजल्ट चाहिँ जसले राम्रो खेल्छ हजुरको अब भोलिको दिनमा त्यसैले नै जित्छ भन्नु, सबभन्दा कमभन्दा कम मिस्टेक्सहरू गर्छ होइन. जस्तै हजुरहरूको वर्ल्ड कप हेर्नुहुन्छ, टेस्ट नेसन टिमहरूलाई हेर्नुहुन्छ, जम्मैले एउटै बजेट चाहिँ दिएको हुन्छ हजुरको होइन, तर विनर चाहिँ अब फाइनलिस्ट र विनर चाहिँ एउटा मात्र हुन्छ. प्रिपेरेसन वाइज जम्मैले एकदमै राम्रो गरेको हुन्छ होइन, तर कमभन्दा कम मिस्टेक त्यो दिनमा चाहिँ जसले गर्छ होइन त्यसैले नै जित्छ भन्नु. भोलि विराट नगरले नै कम मिस्टेक गर्ला त अब? अब हामीहरू अन द फिल्ड अब मिस्टेक त जोदेखि नै भइहाल्छ होइन, हामी ह्युमन हौँ होइन, होइन भने त भगवान् भइहाल्थ्यो होइन, तर चाहिँ अब सगभर हामीहरू चाहिँ एकदम राम्रो गर्न कोसिस गर्छौँ फिल्डमा. चितवनकोलाई हेर्नुमा चितवनको जस्तो किसिमको प्रदर्शन भइरहेको छ कसैले पनि हराउनु सकेको छैन र लिग ग्राउन्डमा पनि विराटनगर एकदम नजिक आएको थियो र त्यो बेलामा चाहिँ लोकेश बमको इनिङ चाहिँ आजसम्म पनि विपक्षी कप्तानले नै प्रेस गर्नु छ. आफूले चाहिँ कसरी हेर्नुपर्छ लोकेशको डेभलपमेन्टलाई पहिलो फ्रेन्चाइजले खेलिरहेको छ होइन? उमा ट्यालेन्ट चाहिँ छ होइन, उसले अब यस्तो ठुलो प्लेटफर्ममा चाहिँ उसले सोनी गरेको छ होइन, मलाई लाग्छ उसले चाहिँ अब यो मोमेन्टमलाई क्यारी गर्छ र उसको लागि नै धेरै राम्रो पक्ष हुनेछ होइन. यस्तो प्लेटफर्ममा चाहिँ उसले चाहिँ अब फाइनलमा नि अझै राम्रोसँग सो गर्न खोज्यो भने एउटा टिमको लागि नै बेनिफिट हुन्छ र उसको लागि नै धेरै राम्रो हुन्छ. ब्याटिङको मात्र कुरा थियो, एज अ बलिङ युनिट पनि जुन किसिमको हिजो प्रदर्शन थियो होइन, नेपाली बलर र साहबदेखि किशोरहरू एकदम राम्रो गरेर छ, उनीहरूलाई चाहिँ कसरी मोटिभेट गर्नु छ जुन किसिमको ब्याटिङ हजुरको छ होइन, बलिङलाई चाहिँ कसरी अगाडि लगाउनु? बलिङ नि एज अ प्लान वाइज गरिरहेको छौँ होइन, अब स्ट्रङ जोन र विक जोनहरूमा चाहिँ अब खेलाउने ब्याट्सम्यान हेरेर हजुरको होइन, अब त्यही किसिमले चाहिँ हामीहरू प्लान गर्छौँ. अब ओपोनेन्ट कस्तो छ र कस्तो ब्याट्सम्यानहरूले कस्तो सटहरू खेलिरहेछ र कुन कन्डिसनमा खेलिरहेछ होइन, त्यही अनुसार हामी अन द फिल्ड चाहिँ प्लान गर्छौँ भने अफ द फिल्ड भन्दा नि त्यो अन द फिल्ड चाहिँ प्लान गरेको झन् सक्सेसफुल हुन्छ. अघिल्लो सिजन पुछारो हुन्थ्यो, भोलि चाहिँ टपमा फिनिस होला त अब टुर्नामेन्ट? अब हेरौँ, मैले भनिसकेँ अब भोलिको डेले बताउँछ होइन, कोहली चाहिँ राम्रो खेल्छ अब त्यसरी नै जित्छ भने. पछाडिपट्टि लड्नु लास्ट
अगाडि खुसी सकेर हट्छ।